राम्रोसँग जानु, बदमासेर नगर्नु, राम्रोसँगले काम गरेर आउनु, जे गर्नु पर्छ त्यो भार गरेर काम गरेर आउनु। हे फ्याम, होप सबैजना आडमी हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु है। तपाईँहरूको माया कृपाले अति नै तपाईँहरूले माया सपोर्ट दिइरहनु भएको छ, थ्याङ्क यू सो मच हजुरलाई है। अनि हुन्छ नि, अहिले मैले बाटोदेखि सुरु गरिरहेको छु आज है ब्लक। सो म चाहिँ जाने बेला भयो क्या, म चाहिँ अहिले सामदुङ हिँडिरहेको छु, स्कुटी पनि रेडी भइसक्यो, अनि लुगाहरू चाहिँ लिएर मम्मी आउनुहुँदैछ हो। म चाहिँ सामदुङ जाने बेला भयो, कति 12-11 दिनको लागि। अनि चाहिँ ओ फुच्चे, त्यही त फ्याम, अब स्कुटी पनि लिएर आएँ मैले, यहाँ भेटिराख्ने। यस्तो छ है गाइस मेरो मम्मीको हालत। यहाँ खुट्टा लाग्छ, हुन्छ खुट्टा खुट्टा पर्छ हुँदैन, अब भाइले टिका जानु। म त 13 दिन कति दिन त आउँदिनँ अब, आशीर्वाद दिए थाहा दिइराख्नु। मसिस कता के कता, राम्रोसँग जानु, बदमासेर नगर्नु, राम्रोसँगले काम गरेर आउनु, जे गर्नु पर्छ त्यो भार गरेर काम गरेर आउनु, राम्रोसँगले आउनुहोस् ल, त्यही त खाम। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ निस्किने, के छ भन्नु के छैन, अघि सकेको। राम्रोसँगले आउनु, राम्रोसँग काम गर्नु, राम्रोसँग काम गर्नु, बदमास नगर्नु, छिछिटो घरमा आउनु। अब म चाहिँ निस्किन्छु है फ्याम यहाँबाट 12-13 दिनको लागि। नेपालको मान्छे बोलेछ, छिछिरो घरमा आएस, छिछिरो आएस ल, छिछिरो आएस, छिछिरो आउँलास, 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 छिछिरो आउँलास, म चाँडै आउँला मम्मी घरमा, उत्यो मजाले राम्रोसँगले बस्नु होला हो। अब केही पैसाहरू चाहियो भने भन्नु ल, ल पठाइदिउँला, 500 देवीकालाई हालिदिन्छु भयो भने ल, खुचीलाई भेट्ने मन थियो मलाई पर गएर, अब पैसा कमी भने चाहिँ पठाइदिउँला, अहिले छ नि पैसा हालिदियो, मेरो 40 रुपियाँ हालिदियो, 40 रुपियाँ बोकेर जाँदैछु, 40 रुपियाँ मात्रै बोकेर जाँदैछु म, बजारमा पैसा ए रेडी भइसक्यो, मर्कुको 1200 नै लाग्छ होइन भाइले, खै आएन त ऊ भाइ त, 1200 लाग्छ मर्कु होइन, 1200 लाग्छ। साढे 8 बोलाएको थिएँ होइन गाइस, 8:30 चाहिँ टक्क आइपुगेको, तर अफसोस म चाहिँ बडा सामदुङ आइपुगेँ, छोटा सामदुङ चाहिँ आइपुगिनँ नि त। फेरि अब 1 घन्टा लाग्छ यहाँदेखि हिँड्नु, म रङ डिरेक्सनमा आएछु, अब इन्फर्मेसनै त्यस्तो, रङ पाएपछि चाहिँ म रङै हिँड्छु होइन। अब मलाई भनेको भए च्याखुङदेखि ओडाल झर्नुपर्छ भनेको, म त्यही बार जान्थेँ, तर मलाई भन्नु पनि भनेन, यस्तो छ लुगाको प्याकिङहरू, अब के गर्नु, अब फेरि 1 घन्टा लाग्छ, टाइममा चाहिँ टाइममै पुगेको हो, 8:30 टक्कै भयो, 8:30 पनि भएको छैन, 8 बजे म टक्कै पुगेँ, तर पनि अब फेरि यहाँ 1 घन्टा लाग्छ, अब उता जाने यता जाने, म जुन बाटो आएँ नि यो बाटो, यता गेजिङहरू जान्छ, यो डेन्टामहरू जान्छ, अब फेरि म सोरेङै फर्किनु पर्ने हुन्छ, अब हरेस छ ल भाइ। फाइनली आइपुग्यो, स्कुटी यहाँ पार्क गरेँ, यस्तो हात दुखेँ, यस्तो राम्रो बाटो क्या, ओह्रालो हो, ग्याच ग्याच अफर कुदाउनु मजा आउँछ भन्छ, तर धेरै गाह्रो पर्छ, त्यो पनि स्कुटीको चक्का सानो हुन्छ, यस्तो दुखिसक्यो।
अब जो म हामीले बोलाउनु हुने सरलाई चाहिँ भेट्छु अनि म किन यहाँ आएको भन्दा चाहिँ कभरेज गर्न आएको कुनै म ब्लग स्लग गर्न आएको होइन म कभरेज गर्न आएको है गाइस अनि तपाईँहरूले देखाउँछु नि त डोन्ट वरी म देखाउँछु है तपाईँहरूलाई यहाँको सबै है के हो कसो हो ल उता कपीराइट आउँछ गीत बज्दैछ यहीँ राखेँ ल गाइस यहाँनिर चाहिँ आजको सेकेन्ड म्याच अन्तिम हुन लागेको छ है हजुरलाई पनि देखाउनको लागि मैले टक्कै भिडियो गरिरहेको छु हजुरलाई यहाँ देखाउन चाहन्छु 154th गान्धी जयन्ती सेलिब्रेसन 23 एट सामदुङ छोटा सामदुङ यहाँ भइरहेको छ किन कुखुरा भाले अघि तिमी नै फसाएको होइन हो नि तिम्रो नाम बोलाउनु ल आउँछु नि जाउँ यतिको म चाहिँ उत्यो एमएलए भइसक्यो कि मलाई बोलाउनु आउँछ गाह्रो छ मलाई हेलो भन्यो न कहिले पनि निकाल्दैन यो भाइले भनेको थियो क्या आज चाहिँ निकाल्नु पाएँ नि त ल ल ठिक छ म तपाईँलाई देखाउने थिएँ अब मेरो त्यस्तै काम पढि गयो एकछिनबाट कन्टिन्यू गर्छु देखाइ त अहिले अहिले कहाँ देखायो जुम गर्छु नि अहिले सबै ल ड्रेस सबै सुरेशा लु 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 एक गोल फरे फेरि कति गोल हाल्यो बोल्दैन म त हाम्रो गाउँको दा डिस्काउन्ट पाएँ नि त आफ्नो गाउँको दालाई त अरूलाई पो गाह्रै पर्छ त अघि एक गोल हालेको थियो अहिले 3 गोल भइसकेछ उहाँहरूको है कसले हालेको नि म खाना खानु गएको थिएँ नि त शून्यको विरुद्ध 2 गोलले राम भोइस स्वयंले जितेको छ भने र आजको यो दोस्रो खेलको गोस्टो 5 सुब्बा अहिले चाहिँ मैले चिसै मचारो ल्याएको थिएँ कि अहिले सुकाउने कार्यक्रम चाहिँ चलिरहेछ यस्तो छ है म त सुकाउने हिजो धोएको थिएँ नि त अनि चाहिँ सुकेन अनि बिहान यतै ल्याएर सुकाएको नि त अहिले रातिको सुकाउँदैछ लुगा चाहिँ यसरी छ है गाइस हेलो हेलो हाम्रो दादा यता हो लुगाहरूको हालत तपाईँले म त यस्तो पो बोकेर हिँड्छु है गाइस म त किताबहरू यस्तो किताबहरू पो बोकेर हिँड्छु म चाहिँ यो चाहिँ हाम्रै युवाहरूले आफ्नै गाउँको सिक्किमकै केटाहरूले लेखेको है यो विश्वजितले दाले लेखेको हो यो हाम्रै तल थर्पुकोले लेखेको यो हाम्रो सम्झेर त्यो रात भन्ने हाम्रो गोविन्द सरले लेख्नु भएको निर पौडेल भाइलाई भाइलाई प्रति त्यो भेटस्वरूप उपहार भनेर दिनुभएको थियो हो यो पनि हाम्रो रचना आकाशदीप सर यो ट्री हाउसकोले लेखेको म चाहिँ यहाँनिर कविता भन्न आएको नि ल अब चाहिँ हामी चाहिँ फ्रेस हुन जाँदैछ हल्ला हाम्रो रेफ्री साफहरू हल्ला गरेको देख्नु सक्छ ओके फ्याम भोलि बिहानै उठेर चाहिँ म माथि तपाईँहरूलाई देखाउँदै जान्छु सो आजको ब्लग चाहिँ यहीँ राखौँ हामीले चाहिँ खानासाना खाइसक्यौँ नि त अनि म र दाइले अब चाहिँ हामी सुत्नु पर्ने हामीले तयार पार्न आँटेको छौँ सुत्न आँटेको छौँ अहिले चाहिँ हाम्रो दादाकोमा आएर हामी चाहिँ बसिरहेको छौँ यहाँनिर
हामी यही बस्छला अब प्रोग्राम सकिन्जेलसम्म सो आजको लागि कस्तो लाग्यो कृपया गरी राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट शेयर सबै गर्नु होला हो भनेको जस्तो ब्लग गर्न सकिरहेको छैन किनभने आफ्नै काम आफ्नै त्यो होइन सो तर पनि सपोर्ट गर्न चाहिँ नभुल्नु होला है त